12-13 वर्षको इतिहासमा यो पहिलोचोटि कार्यक्रम गर्दैछ यो स्तरको। यो चाहिँ एक युगमा एक दिन एकचोटि आउँछ भन्ने जस्तो हो, यो शेर्पा सङ्घको निम्ति चाहिँ जस्तो मलाई त्यस्तो लाग्छ। अरू धेरै सङ्घ संस्थाहरूले 3-4 वर्षमा गरिराखेको देखिन्छ, तर शेर्पा सङ्घ आफैमा सक्रिय संस्था भन्ने मलाई लाग्छ। त्यसकारण म मूलत शेर्पा कम्युनिटीलाई केही आग्रह गर्नु छ। मैले आज यो मैले अघि भने यो एक युगमा एक दिन एकचोटि आउने कार्यक्रममा शेर्पा सङ्घ कम्युनिटी चाहिँ सर्लक्कै उठ्नुपर्ने हो मैले बुझेको। यो बिचमा म हेरिराखेको छु, ग्रुपमा पनि म हेरिराखेको छु। अघि हाम्रो अध्यक्षज्यूसँग पनि मैले कुरा गरेँ, अनि संयोजकज्यूसँग पनि कुरा गरेँ। यो ग्रुपमा जति साथीहरू शेर्पा साथीहरू लेफ्ट भइराख्नु भएको छ, मैले गन्दै थिएँ 40-50 साथीहरू लेफ्ट हुनुभयो होइन, शेर्पा समुदाय मात्रै। यो किन भइराखेको छ त? हामीले संस्थाले किन बुझ्दैनौँ कि? तपाईँहरूले कन्भिन्स गर्न सक्नु भएन कि? या उहाँहरूले संस्थाको महत्त्व बुझ्नु भएन कि? त्यो स्तरको साथीहरू ग्रुपबाट लेफ्ट लिभ हुनु भनेको त्यो सामान्य कुरा होइन। त्यसकारण मूलत म शेर्पा साथीहरूलाई आग्रह गर्छु, यो तपाईँहरूको ऐतिहासिक कार्यक्रम हो, यसको दीर्घकालीन महत्त्व छ, दीर्घकालीन यसको अर्थ छ। तपाईँहरू अहिले एकजुट हुनु भएन भने कहिले हुनुहुन्छ त? कहिले हुनुहुन्छ तपाईँहरू? भोलि अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, भोलि आपद विपद पर्दाखेरि मृत्युको कुरा मात्रै होइन, बिरामी हुनसक्ला, के हुनसक्ला, त्यो बेला तपाईँहरूलाई चाहिने खोज्दै आउनुपर्ने संस्था शेर्पा सङ्घ नै होइन। त्यो बेला तपाईँहरू त्यहाँ आउनुहुन्छ, तर जब शेर्पा सङ्घले आवश्यक परेको हुन्छ, शेर्पा सङ्घ बलियो हुनुपर्ने बेला आउँछ, त्यो बेला चाहिँ तपाईँहरू यसरी भाग्नुहुन्छ पुच्छर लुकाएर भने तपाईँहरूले भोलिका दिनमा सहयोग कुन नैतिकताले चाहिँ माग्दै आउनुहुन्छ? परदेशमा सबैको कोही पनि अभिभावक हुँदैन, यहाँ सबैको अभिभावक भनेको संस्था नै हो अहिलेसम्म देखिएको होइन। अनि अभिभावक चाहिन्छ, तर तपाईँले अभिभावकले चाहिएको बेलामा चाहिँ यसरी भाग्नुहुन्छ भने भोलि तपाईँले चाहिएको बेलामा शेर्पा सङ्घ उभिँदैन मलाई जहाँसम्म लाग्छ। त्यसकारण म शेर्पा सङ्घलाई मूल रूपमा गम्भीरतापूर्वक भन्छु, तपाईँहरू यो भाग्ने बेला होइन। कार्य समितिले कसरी कन्भिन्स गर्ने हो उहाँले गर्नु होला। शेर्पा सङ्घ जरक्कै उठ्न जरुरी छ। यो यति ठुलो कार्यक्रम हो, म अध्यक्षज्यूसँग निरन्तर सम्पर्कमा छु, उहाँ एकदम तनावग्रस्त हुनुहुन्छ। यो बिचमा तपाईँहरू सबैलाई थाहा छ, यो अपोइन्टमेन्टको हरेक कुराले गर्दा होइन समस्या छ नि त। यो समस्या यहाँ झेलेर उहाँको स्वरै चाहिँ नि अलिक ठुलोबाट सानो भइसक्यो, भोलमै घटिसक्यो, टेन्सन लिए के। यस्तो बेला तपाईँहरूले पनि यसरी भाग दिनुभयो भने भोलि यो कार्यक्रम सफल भयो भने पनि तपाईँहरूले गौरव गर्ने विषय बन्न सक्छ। कार्यक्रम असफल भयो भने पनि कसको कार्यक्रम असफल भन्दा शेर्पा सङ्घको, तपाईँहरू शेर्पा हुनुको नाताले त्यो आत्मग्लानी, त्यो लज्जाबोध गर्नुपर्ने हुन्छ। कार्यक्रम सफल भयो भने पनि त्यो तपाईँहरूको नाक फुलिने विषय हो, असफल भयो भने पनि त्यो तपाईँहरूसँग कहीँ न कहीँ जोडिन्छ। त्यस कारणले यो कुरा चाहिँ तपाईँहरूले गम्भीरतापूर्वक लिनुहोला, मेरो विशेष आग्रह छ। एक दोस्रो कुरा, अब यो जातीय संस्थाहरूको आज म दुईजना बाहेक देखिराखेको छैन, हाम्रो तमु के भन्छ तमुदी ए होइन तामाङ गेदुङ र थारूको त निवर्तमान हुनुहुन्छ, चुम्लुङको त हुनु भइहाल्यो, उहाँ त जहिले पनि हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरी मेरो के अर्थमा सम्मान छ भने उहाँ हरेक कार्यक्रममा अन टाइम एकदम त्यो सार्थक उपस्थिति उहाँको हुन्छ होइन। यो चाहिँ मलाई बडो गजब लाग्छ कि अरू साथीहरूले चाहिँ दायित्व बुझ्नुहुन्न कि के छ। तामाङ सङ्घको पनि अध्यक्ष यहाँ हुनुहुन्छ, अरू साथीहरू यहाँ हुनुहुन्न। यो अघि हाम्रो दिल सरले भन्नुभयो भने यो आफ्नै हाम्रै कार्यक्रम हो कि, हामी हाम्रो कार्यक्रममा एक ठाउँ उभिन सकिनौँ भने कसरी कार्यक्रम सफल हुन्छ त? भोलि त यो त ऐँचो पैँचोको कुरा हो, भोलि तपाईँहरूले पर्दा फेरि अरू आउँदैन, भोलि शेर्पा सङ्घले त हेरिराख्या होला नि त यहाँ होइन, भोलि तपाईँहरूको पर्दा उहाँ नआउन सक्नुहुन्छ, यो त ऐँचो पैँचोको कुरा हो कि। त्यही भएर मैले जातीय संस्थाले विशेष आग्रह गर्न चाहन्छु, मैले पटक पटक रूपमा भनेको पनि छु, तपाईँहरूले यस्तो कार्यक्रम छुटाउनुहुन्न, अनिवार्य उपस्थित हुनु पर्थ्यो, आज म देखिराखेको छैन, सायद अहिले आउनुहुन्छ होला कि अब के गर्नुहुन्छ, यो पनि यहाँहरूले मनन गर्नु होला, किनभने यो अब यहाँ नहुनु भए पनि यो मिडिया मार्फत त जान्छ। त्यही भएर मैले यो चाहिँ दर्ज गर्नलाई पनि भनेको कुरा। दोस्रो कुरा, तेस्रो कुरा, अब यो मैले अघि भने शेर्पा सङ्घले पहिलोचोटि यो कार्यक्रम गर्दैछ, शेर्पा सङ्घले यो 12-13 वर्षको दौडानमा खालि यहाँको सङ्घ संस्थाहरूलाई निरन्तर रूपमा एकरो दियो मात्रै, आर्थिक भौतिक नैतिक रूपमा हरेक हिसाबले सहयोग गर्यो मात्रै गरि नै रह्यो। तर यो चाहिँ यो सहयोगलाई उठाउने बेला हो कि यो। अब हाम्रो दायित्व के हुन आउँछ भने हामी एकचोटि गम्भीर भएर शेर्पा सङ्घले पनि केही योगदान गरौँ। म पत्रकार साथीहरूले आग्रह गर्न चाहन्छु, विभिन्न सङ्घ संस्थाको अगुवाहरू यहाँ हुनुहुन्छ, हामी एकचोटि शेर्पा सङ्घलाई एकजुट भएर सहयोग गरौँ। यो 13-14 वर्षसम्म शेर्पा सङ्घले खालि दियो मात्रै हामीलाई,
कहिलेकाहीँ आर्थिक रूपले दियो होला, कहिलेकाहीँ भौतिक रूपमा उपस्थित हुनु पनि योगदान हो, कहिलेकाहीँ नैतिक रूपमा दियो होला, हरेक हिसाबले दिई मात्रै रह्यो। त्यसकारण अब हामी एकजुट भएर शेर्पा सङ्घलाई यो कार्यक्रम सफल बनाउनको निम्ति योगदान गरौँ। मेरो विशेष अपिल महासङ्घको तर्फबाट यहाँहरूलाई त्यो अपिल छ। र पत्रकार साथीहरूले यो हिमालय साङ्गीतिक धमाकाको कार्यक्रमलाई यहाँहरूले प्राथमिकताका साथ समाचारहरू सम्प्रेषित गर्न पनि मेरो आग्रह छ। अब कस्तो हुन्छ भने धेरै पत्रकारज्यूहरूले चाहिँ अलि हाइलाइटमा आएको कार्यक्रमलाई मात्रै बढी फोकसमा गर्नुहुन्छ। अब यो चाहिँ तपाईँहरूले आफै दायित्व सम्झेर हाइलाइटमा ल्याइदिनु पऱ्यो कि शेर्पासँगले यो किन पहिलोचोटि गर्दैछ नि त, यो त पहिलोचोटि भन्ने बित्तिकै पहिलो प्रेमिका जस्तै हुन्छ कि यो चाहिँ, होइन भनेर जस्तो मलाई लाग्छ है, आफू लभ नभए पनि होइन, सबैलाई थाहा छ होइन। यो दोस्रो तेस्रोको चाहिँ अलि त्यसको महत्त्व घट्दै जान्छ, यो पहिलो भएपछि यसको महत्त्व धेरै नै छ। त्यस कारणले त्यो गम्भीरताका साथ यहाँहरूले पनि सहयोग गरिदिन मेरो आग्रह छ। अर्को अब कार्य समितिले पनि अलिकति चुस्तताका साथ धेरै ढिलो भयो। अब हामीसँग आज यो कति 1 तारिक होइन आज, भनेपछि अब हामीसँग 15-16 दिन बाँकी छ। 15 दिन भनेको धेरै नै हो, तर हामीले धेरै कुरामा विचार गरेर तयारी गर्नुपर्ने हुन्छ। यहाँहरूले अलिकति सबैसँग कोर्डिनेट गरेर होइन के केमा सहयोग गर्नुपर्ने हामीले पनि भन्नु होला, हामीले पनि आफ्नो हिसाबले गरि त राखेका छौँ, तैपनि कहाँ कहाँ तपाईँहरू कन्फ्युज हुनुभयो भने, कहाँ कहाँ अलिकति सहयोगको मतलब आवश्यकता तपाईँहरूलाई बोध भयो भने हामीसँग पनि छौँ, तपाईँहरूसँगै छौँ। अघि एनसिसीको उपाध्यक्षज्यूले पनि भन्नुभयो हामी तपाईँहरूसँगै छौँ, अप्ठ्यारो नमानिकन हामीसँग सहयोग माग्न सक्नुहुन्छ। हामी आफूले लागेको कुरा यहाँहरूले गर्छौँ, गरी पनि राखेका छौँ। महासङ्घले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नेछ।